उसको पाठलाई हेर्छौ भने यहाँ यसरी लेखिएको छ, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। त्यसरी प्रिय मित्रहरू, तपाईँ र म यदि आत्मिकी दौडको अनुसारले चलिरहेका छौँ भने चाहिँ तपाईँ र मैले चाहिँ कसको भय माने? परमेश्वरको भय मान्नु पर्दछ। अनि परमेश्वरको भय मान्नु नै ज्ञानको सुरुवात हो भनेर पवित्र धर्म शास्त्र बाइबलले भन्दछ। तर शरीरमा दौडिने मानिसहरू चाहिँ के भन्छ त, संसारको दौडमा चाहिँ उनीहरू चाहिँ संसारिक कुराहरूमा चाहिँ मनन गर्दछ। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले भन्नुहुन्छ कि परमेश्वरको भयमा चाहिँ जिउने गर। तर आज जवान साथीहरूको निम्ति, जवान दाजुभाइ दिदी बहिनीहरूको लागि, जुन अहिले यहाँले जसरी प्रभुलाई प्रणाम गरेर जसरी अगाडि बढिरहनु भएको छ, जुन दौड पुरा गर्ने हेतुले यहाँहरू अगाडि बढिरहनु भएको छ, यो दुरी चाहिँ आज तपाईँले मेरो निम्ति चाहिँ धेरै नजिक छ। प्रत्येक सेकेन्डले मैले हिजो भने अहिले मेरो सेकेन्डले मेरो अब 15-20 मिनट बाँकी छ भने हेर्दैछु, तर यो प्रत्येक सेकेन्डले तपाईँ र म चाहिँ त्यो इनामको लागि नजिक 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 पुग्दैछौ। हालेलुया, हालेलुया। यीशुको नजिक नजिक जाँदैछौ भन्नु सबैलाई, यीशुको नजिक। अनि यो चिज तपाईँले मेरो लागि छोटो छ,